आज म तपाईहरुलाई आफ्नो ब्लगर वेबसाइटलाई प्रोफेसनल वेबसाइटको रूपमा कसरी कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईहरुले मेरो भिडियो हेरेर लाइक गर्नुहोला तथा मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। च्यानल सब्स्क्राइब गर्नको लागि यसरी जान सक्नुहुन्छ। ओके, लेट्स स्टार्ट है त। सर्वप्रथम हामीले अस्ति तपाईहरुलाई फ्रीमा ब्लग वेबसाइट एउटा बनाएको थियो। सबैभन्दा पहिले हामी हाम्रो ब्लगर वेबसाइटमा साइन इन गरौँ। त्यसको लागि सजिलो तरिका blogger.com मा जानुहोस्। त्यसपछि साइन इन गर्नुहोस्। साइन इन गर्दाखेरि हाम्रो कुन चाहिँ अकाउन्ट हो त्यो अकाउन्टमा साइन इन गर्नुहोस्। ओके, तपाईले हाम्रो यो ब्लग यो भन्दा अघिल्लो मेरो भिडियोमा मैले तपाईहरुलाई फ्रीमा ब्लग बनाउने तरिका सिकाएको थिएँ। हेर्नुस्, हाम्रो लगइन एकचोटि युज गरेर हेरौँ। ओके, हाम्रो ब्लग यस्तो छ। अब यसलाई चाहिँ अब हामीले देख्छौँ नि प्रोफेसनल वेबसाइटहरु जस्तो गरी चाहिँ कसरी बनाउन सकिन्छ भने त्यसलाई हामीले कन्भर्ट गर्न गइरहेको छु। तपाईलाई यो भन्दा अघिल्लो भिडियो मैले बनाइसकेको छु। यो थीम्सहरुको बारेमा थीमहरु हेर्नुस्। तपाईले यहाँ थुप्रै थीमहरु रहेको छ। यो चाहिँ गुगल आफैले प्रोवाइड गरेको थीम हो। यो थीम बाहेक अर्को थीमहरु पनि हामीले यसमा अपलोड गर्न सक्छौं, जसको लागि हामीले गुगलमा गएर थुप्रै ब्लग स्पटको थीमहरु फ्रीमा डाउनलोड गर्न सक्छौं। तिनीहरु सर्च गर्न सकिन्छ। लेट्स सी है त, एकचोटि सर्च गरौँ। गुगलमा मैले चलाउने चाहिँ तपाईको सोरा टेम्प्लेट्स भन्ने चाहिँ धेरै युज गर्छु म। सोरा टेम्प्लेट्स वेबसाइटमा गएर तपाईले एउटा तपाईले जुन चाहिँ राम्रो लाग्छ त्यो चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। ओके, हाम्रो ट्राईको लागि हामी चाहिँ एउटा जे भए पनि एउटा लियौं। ओके, यसलाई युज गरेर हेरौँ है त। ओके, यसलाई हामी डाउनलोड गरौँ। डाउनलोड गरिसकेपछि हेर्नुस्, एनिमे भन्ने एउटा छ। यसलाई एकचोटि ओपन गरेर एक्सट्र्याक्ट, यो जिप फाइलमा डाउनलोड हुन्छ। यसलाई एक्सट्र्याक्ट गर्नुहोस्। डबल क्लिक गरेपछि एक्सट्र्याक्ट हुन्छ। ओके, यो फोल्डर भित्र यो विभिन्न फाइलहरु रहेको छ। यो सेटिङ गर्ने कसरी सबै लेखिरहेको हुन्छ। हामीलाई अपलोड गर्ने फाइल भनेको हाम्रो XML फाइल हो। जस्तै यो एमिया XML भन्ने छ। यो फाइल चाहिँ याद गर्नु होला। यो फाइललाई चाहिँ हामीले हाम्रो थीम अपलोड गर्नुपर्छ। ओके, ब्याक हाम्रो ब्लगरमै जाउँ। ओके, यो विभिन्न छ यहाँ तपाईको। अब हामी थीम्समा जानुहोस्। थीम्समा गएर यो तीनवटा डट रहेको छ, यहाँ गएर क्लिक गर्नु होला। यहाँ ब्याकअप, रिस्टोर र यो विभिन्न एडिट HTML सबै छ। तपाईले यसमा गएर चलाउन सक्नुहुन्छ। तपाईलाई आज म चाहिँ यो ब्याकअप र रिस्टोरको बारेमा मात्र जानकारी दिन गइरहेको छु। ब्याकअप भनेको हाम्रो जुन अलरेडी रहेको थीम्सलाई चाहिँ पछि फ्युचरको लागि चाहिँ युज गर्नलाई चाहिँ हामी ब्याकअपमा राख्न सक्छौं। ब्याकअप गरेर राख्नु टाइममा तपाईले आफ्नो वेबसाइट चाहिँ ब्याकअप गरेर राख्नु भयो भने तपाईको कन्टेन्टहरु केही मिस्टेक भयो, मिसप्लेस भयो अथवा केही समस्या आयो भने ब्याकअप गर्न सक्छौं। ओके, ब्याकअप पनि गरौँ। डाउनलोड गरिदिऊ है त। यहाँनिर डाउनलोड भएको छ। यो हामीले पछि चाहिन्छ भने चाहिँ ब्याकअप लिएको हो। तपाईको आवश्यकता अनुसार लिन सक्नुहुन्छ, नभए नलिँदा पनि हुन्छ। ओके, अब मेन कुरो हामीले आज गर्न खोजेको भनेको चाहिँ यो थीम्सलाई हामीले चेन्ज गर्न गइरहेको छौं। त्यसको लागि रिस्टोरमा जानुहोस् अनि अपलोड, अघि हामीले डाउनलोड गरेको त्यो सोरा टेम्प्लेट्सबाट डाउनलोड गरेकोलाई अपलोड गर्दियौं। अपलोड गरेर ओके, यहाँनिर डाउनलोड भित्र होला साइट। ओके, एनिमा यो डाउनलोड गरेको थियो हामीले। ओके, यसमा हामीले एनिमा XML भन्ने हुन्छ। .xml एक्सटेन्सन छ। यो एक्सटेन्सन XML भएकोलाई हामीले सिलेक्ट गरेर ओपन गर्छौं है त। यहाँ देख्न सक्नुहुन्छ रिस्टोरिङ थीम भइरहेछ। ओके, रिस्टोर्ड थीम भइसकेको छ। अब हाम्रो यो थीम्स भइसकेको छ। ओके, हामी एकचोटि चेक गरेर हेरौँ त कस्तो बनेछ हाम्रो। ल हेर्नुस् त गाइस, यसरी हाम्रो बन्यो। हेर्नुस्। ओके, हाम्रो थीम कम्प्लिटली चेन्ज भएको छ। अब आवश्यकता अनुसार तपाईले यसलाई चाहिँ जस्तै जस्तै यहाँ टप पपअप मेनुहरु छ। यो मेनुहरुलाई चाहिँ तपाईको आवश्यकता अनुसार चाहिँ यसलाई चाहिँ एडिट पनि गर्न सक्नुहुन्छ ब्याकवर्ड थीममा गएर। ओके, अनलाइन ज्ञान क्रिप्टो.क्लोज। यसलाई एकचोटि हामी यो यिनीहरु हटाइदियौं। यसको लागि लेआउटमा जानुहोस्।
लेआउटमा गएर तपाईँको जुन मैले अघि भनेको लिङ्क लिस्टहरू छ, जस्तै होम, यिनीहरू नै तपाईँको आवश्यकता अनुसार होममा के राख्ने यो एडिट गर्न सक्नुहुन्छ। तपाईँ आफैले पनि एडिट गर्न सक्नुहुन्छ। यसलाई चाहिँ धेरै कुराहरू तपाईँको इच्छा अनुसार चाहिँ हामीले चाहिँ एडिट गर्न सक्छौँ यसमा। जस्तै हाम्रो सोसियल मिडियाहरू छ, यिनीहरूलाई पनि आवश्यकता अनुसार डिलिट गर्न सक्नुहुन्छ। राख्न फेसबुकमा पनि एडिट गर्नुभयो भने आफ्नो फेसबुक पेज छ भने आफ्नो पेजको लिङ्क राख्न सक्नुहुन्छ। त्यसमा गएर तपाईँको चाहिँ राखिदिन सक्नुहुन्छ। हेडरमा हेर्नुहोस्, हेडरमा यो आइरहेको छ, यसलाई हटाइदिउँ। ओके, हेडर जाभा स्क्रिप्ट भनेको यसमा चाहिँ जस्तै हाम्रो वेबसाइटमा हेर्नुहोस् त, यो एडभर्टिजमेन्ट भनेर आइरहेको छ नि, यहाँ चाहिँ तपाईँको वेबसाइटमा कुनै पनि एडहरू राख्न मन लाग्छ भने एडहरू राख्न सक्नुहुन्छ। त्यसको लागि जुन यो HTML छ यहाँ एडिट गरेर, जस्तै यहाँ फोटो राखिरहेको छ नि, तपाईँले चाहिँ यसलाई हटाएर आफ्नो कुनै पनि फोटोहरू बनाएर डिजाइन गरेर अपलोड गरेर यहाँ तपाईँले राख्न सक्नुहुन्छ है त। ओके, यसरी चाहिँ तपाईँको भित्र चाहिँ तपाईँको कुन कुन आवश्यक चिजहरू छ त्यो सबै आवश्यकता अनुसार राख्ने हटाउने गरेर तपाईँले गर्न सक्नुहुन्छ। र त्यसपछि सेभ गर्नुहोस्, तपाईँको वेबसाइट हेर्नुहोस् त। ओके, ब्लगहरू जस्तो देखेको छैन नि तपाईँको वेबसाइट। अलि अब जस्तै यिनीहरू हल्का चाहिँ अरू पनि थुप्रै चिजहरू तपाईँको आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। अहिले चाहिँ तपाईँको यो मेनु चाहिँ अलिकति चेन्ज गरेर हेरौँ है त। त्यो मेनु चाहिँ चेन्ज गरेर देखाउँछु म तपाईँलाई। ओके, हेडर भयो, लिङ्क लिस्ट भयो, टप नेभिगेसनको यो माथिको भयो। ओके, लिङ्क लिस्टमा हेर्नुहोस्। ओके, यहाँ थुप्रै छ हेर्नुहोस् त। यो अब यो चाहिनेहरू राख्थ्यो, नचाहिनेहरू डिलिट गर्ने हो। ओके, अस्तिको भिडियोमा तपाईँलाई जस्तै मैले के भनेको थियो भने तपाईँको राख्दाखेरि लेबल चाहिँ अनिवार्य रूपमा राख्नुहोस्, धेरै इम्पोर्टेन्ट छ भनेर मैले भनेको तपाईँलाई याद छ कि छैन। जस्तै तपाईँको हाम्रो यो नयाँ वेबसाइटमा हेर्न सक्नुहुन्छ। तपाईँको जस्तै जुन लेबलहरू यहाँ छ कि छैन हेर्नुहोस् है त। ओके, लेबल चाहिँ छैन, पहिला लेबलको ग्याजेट एउटा राखौँ है त। अस्ति मैले यसलाई तानेर लाँदा पनि हुन्छ, नत्र यहाँ गएर लेबल एड गरिदिउँ है त। ओके, धेरै पनि हुन्छ। लेभल 8 भएको छ, एकचोटि हेरौँ। ओके, अस्ति योभन्दा अघिल्लो भिडियोमा तपाईँले लेभल एकदम इम्पोर्टेन्ट छ याद गर्नुहोस् भनेर जस्तै तपाईँहरूले जस्तै यसमा लेभलमा हेर्नुहोस् त, बिटकोइन मनी भनेर क्लिक गर्ने बित्तिकै जति पनि बिटकोइन जस्तै बिटकोइन मनी भनेर जुन लेभल हामीले राखेको छ त्यो लेभल सबैको पोस्टहरू चाहिँ यसरी आएको हुन्छ कि गाइज। त्यसकारण चाहिँ यो लेभल चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। यो सबैको हेर्नुहोस् त, यो लेभलहरू सबै चाहिँ यही लेभल अन्तर्गत बिटकोइन मनी जुन लेभल छ यसलाई चाहिँ म अहिले कपी गरेर राख्छु है त एकचोटि। तपाईँलाई म अरू भिडियोहरूमा बताउने गरौँला। यसमा चाहिँ यो पार्ट जुन हामीले यो पपअप मेनु यिनीहरूको बारेमा यो हल्का चेन्ज गरेर देखाउँछु म तपाईँलाई। हाम्रो ब्याकयार्डमा जानुहोस्, त्यसपछि लिङ्क लिस्टमा जानुहोस्। ओके, यहाँ एडिट गर्न सक्नुहुन्छ त। होमको होम एज इट इज भइहाल्यो। जस्तै यसमा चाहिँ फिचर्सको ठाउँमा बिट टाइटल जे दिए पनि हुन्छ, मनी गरौँ है त। युआरएल चाहिँ के गरौँ भनेपछि यसमा राख्ने तरिका हेर्नुहोस् है त। जस्तै अब हामीले लेभलमा गएर बिटकोइन मनी गऱ्यौँ, बिटकोइन मनीसँग रिलेटेड लेभलसँग रिलेटेड सबै न्युजहरू आएको छ नि, यसलाई कपी गरेर ओके जुन हामीले लिङ्क लिस्टमा गएर यसलाई युआरएल चाहिँ यहाँनिर पेस्ट गरिदिनु होला। ओके, त्यस्तै गरी अर्को कुन लेभल छ हेरौँ। ओके, गुगल एडसेन्स छ। यो गुगल एडसेन्स जति पनि गुगल एडसेन्सको
लेभल अन्तर्गतको न्युजहरू छ त्यसमा चाहिँ गुगल एडसेन्स भन्ने एउटा हामीले राखौँ। जस्तै यसलाई पनि एडिट गरिदिउँ। एडिट गरेर यो चाहिँ एडसेन्स गरौँ। यसलाई चाहिँ पेस्ट गरिदिउँ। गुगल एडसेन्स क्लिक गरेर आएको यसलाई हामीले गुगल एडसेन्समा क्लिक गरेर आएको रिजल्टलाई कपी गरेर लिङ्क लिस्टको यहाँनिर पेस्ट गरिदिनुहोस्। ओके, आवश्यकता अनुसार तपाईँले जति पनि आफ्नो लेभलहरू छ त्यसलाई गर्न सक्छ। अब सिक्नको लागि हामीले यो तीनटा मेनु मात्र हामीले चाहिँ माथिको जुन मेनु बारमा छ त्यहाँ देखाउँ, यो सबै डिलिट गरिदिउँ। सिक्नलाई तपाईँहरूले चाहिँ आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। ओके, सेभ भएको छ। एकचोटि सेभ गरौँ र एकचोटि हेरौँ है हाम्रो वेबसाइट कस्तो भएको छ। ओके, अघिसम्म हेर्नुहोस् त यहाँ तपाईँको होम आएको छ, बिटकोइन मनी आएको छ, गुगल एडसेन्स छ। त्यसकारण तपाईँको वेबसाइटमा जति पनि लेभलहरू अन्तर्गतको छ त्यहाँ तपाईँले त्यहाँ क्लिक गर्ने बित्तिकै के हुन्छ नि यो सबै आउँछ नि, गुगल एडसेन्सको लेभलहरूको सबै कन्टेन्टहरू आउँछ। बिटकोइन मनीमा गरे पनि यो अनुसार सबै आउँछ। ओके, यसरी चाहिँ तपाईँले आफ्नो ब्लगर वेबसाइटलाई एउटा प्रोफेसनल वेबसाइट जस्तो गरी चाहिँ कन्भर्ट गर्न सक्छौँ। योभन्दा पछि पनि अर्को भिडियोहरू म तपाईँलाई पठाउने गर्ने गर्दछु। त्यसकारण कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्, धन्यवाद।